नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। आज श्रीकृष्ण जन्माष्टमी। भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदै सुदूरपश्चिममा गौरा पर्व। भारतको पश्चिम बङ्गाल राज्य स्थित एक मन्दिरमा भागदौड हुँदा 4 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। र एसियन कन्फेडरेसन सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगिताको 5औं स्थानमा नेपालको जित। अफगानिस्तान 3-1 को सेटमा पराजित। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने सम्भावना रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सत्तामा जानुअघि जनतासँग गरेको प्रतिबद्धता भुल्दै जाने र आफ्नै योगदानलाई बिर्सँदै जाने हो भने प्राप्त उपलब्धि सजिलै गुम्न सक्ने खतरा उहाँले औल्याउनु भयो। कम्युनिस्ट सरकारको कार्यशैली वास्तविक कम्युनिस्टको चिन्तन र विचारभन्दा भिन्न र बुर्जुवाकरण हुँदै जाने हो भने सत्ता परिवर्तन हुन समय नलाग्ने भन्दै उहाँले त्यसतर्फ गम्भीर हुनुपर्ने आवश्यकता उल्याउनु भयो। पूर्वी युरोप, सोभियत सङ्घको उदाहरण दिँदै उहाँले कम्युनिस्ट नेताले सत्तामा पुगेपछि कम्युनिस्ट चिन्तन र सिद्धान्तको कार्यशैली बिर्सन नहुने बताउनु भयो। सशस्त्र सङ्घर्ष कम्युनिस्ट पार्टीका विरुद्ध या कम्युनिस्ट नेतृत्वका विरुद्ध गरेर उल्टिया हो त भन्दा होइन, बरु कम्युनिस्ट नेता नै राजा महाराजा जस्ता हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लहेट्नुपर्छ। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा भन्नुभयो, सिम्टमहरू कता कता त्यस्तै देखिने। अध्यक्ष दाहालले सत्तामा पुगेपछि जनतासँग गरेका प्रतिबद्धताहरू बिर्सँदै जाने प्रवृत्ति विश्वभरिका कम्युनिस्टहरूको विशेषता नै भएको भन्दै अन्य मुलुकमा देखिएको प्रवृत्ति नेपालमा पुनरावृत्त हुन नदिनतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने त्यहाँसम्म कम्युनिस्टहरू एकदम ठिक छ। सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने। जनताको आवश्यकता के हो, जनताको चाहना के हो, राष्ट्रको आवश्यकता के हो, त्यसको निम्ति हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली वर्किङ स्टाइल कस्तो हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवाकरण हुँदै जाने। उहाँले वर्तमान राज्य सत्ता प्राप्तिका लागि विगतमा आफैले आफ्नै योगदानको अवमूल्यन गर्ने काम नेतृत्वबाट हुन नहुनेतर्फ सधैँ सचेत र सजग हुनुपर्ने आवश्यकता औल्याउनु भयो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफू र पार्टी अध्यक्षबीच भएको भनाभनको विषयलाई गम्भीर ढङ्गले नबुझ्न आग्रह गर्नुभएको छ। सहयोगी नगर सामुदायिक समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा नेता नेपालले कार्यकर्ताहरूले त्यसबारे चिन्ता व्यक्त गरेकोमा आफ्नो ध्यानाकर्षण भएको भन्दै विषयलाई सामान्य रूपमा लिन आग्रह गर्नुभएको हो। विषयवस्तुमाथिको बुझाइमा एकरूपता ल्याउन एजेन्डा स्थापित गर्न पार्टीभित्र वाद विवाद भइरहने भन्दै उहाँले त्यसलाई श्रीमान श्रीमतीको घर झगडाको रूपमा बुझ्न पनि सुझाव दिनुभयो। झगडा भयो भनेर वैवाहिक जीवनप्रति नै निराश हुनुको सट्टा समस्या समाधान गर्दै अघि बढ्नुपर्ने भन्दै उहाँले राजनीतिमा पनि भागेर नभई समस्यासँग जुझ्दै र सामना गर्दै अघि बढ्नुपर्ने आवश्यकता उल्याउनु भयो। समस्यामा आउँछ नआओस् भन्ने हो भने पर जङ्गलमा एक्लो तपस्या गरेर बस्नुहुन्छ। सामाजिक जीवनमा प्रवेश गर्ने हो भने अनेकौं समस्याहरू आउँछन्, बाधा अवरोधहरू आउँछन्। ती समस्याहरू र बाधा अवरोधको सामना गर्ने आँट
हुनुपर्दछ, यो सामर्थ्य पनि हुनुपर्दछ। यदि तपाईँमा आँट छैन, सामर्थ्य छैन भने तपाईँले यो जिन्दगीमा केही पनि गर्नु सक्दैन। नेता नेपालले पारिवारिक राजनीतिक लगायत सबै क्षेत्रमा नेतृत्वले सुन्ने धैर्यता गर्नुपर्ने र सबैको कुरा सुनेर निर्णयमा पुग्नुपर्ने धारणा राख्नुभयो। उहाँले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीतको दृष्टान्त दिँदै व्यक्तिको सोच, दृष्टिकोण, सामर्थ्य तथा ज्ञानका आधारमा समस्या सामान्य र असामान्य हुने बताउनुभयो। सरकारले मानव अङ्ग प्रत्यारोपण सम्बन्धी नियमावली 2073 पारित गरेपछि नेपालले ब्रेन डेथ भएका मानिसको विभिन्न अङ्ग निकालेर अर्को व्यक्तिमा प्रत्यारोपण गर्ने दिशामा उल्लेख्य सफलता पाएको छ, जसमा विशेष गरी मृगौला र कलेजो प्रत्यारोपण सम्बन्धी अनुभव उत्साहप्रद छ। यस सम्बन्धी थप उपचार पद्धतिमा पनि नेपालले राम्रो सफलता हासिल गरिरहेको छ। तर पनि नेपालमै उपलब्ध सेवा र प्रविधिप्रति उच्च राजनैतिक नेतृत्व विश्वस्त छैन। अन्जना लामिछानेको रिपोर्ट। सुविधायुक्त बेड, सोफा, एयर कन्डिसन, चिल्लो बाथरुम, महँगा पर्दा, महँगा बत्ती र भित्तामा टाँसेका स्तरीय वालपेपर, बेड छेउ बिरामीको स्वास्थ्य अवस्था लगातार देखाइरहने वेबसाइट मोनिटर, टेलिभिजन जस्तै देखिने यो उपकरणले बिरामीको हृदय गति, श्वास प्रश्वास, रक्तचाप र शरीरको तापक्रम सहित शरीरको भित्री अवस्थाबारे सबै सूचना दिन्छ। केही तलमाथि परे नर्सलाई तत्काल जानकारी गराउने अलार्म जडान गरिएको छ। तर यो कक्षमा बसेर उपचार गराउन कोही तयार छैन। चिकित्सकहरू भन्छन् नेपालमा लगभग सबै रोगको उपचार सम्भव छ। अङ्ग प्रत्यारोपणदेखि नियमित औषधि उपचारका लागि विदेश जानुपर्ने अवस्था छैन। रिपोर्टमा नयाँ कुरा छ, जुन कुरा हामीले थाहा पाएका छैनौँ, जुन कुराको लागि सिङ्गापुरै नगइकन नहुने छ भने भन्नु केही पनि छैन। तर सामान्यतया प्रत्यारोपण गरेका आज यहाँ 1500 प्रत्यारोपण नेपालमा गरेका व्यक्तिहरू मध्येमा अधिकांश व्यक्तिहरू यही देशभित्र प्रत्यारोपण र प्रत्यारोपण पछि निक्लेका जटिलताको के भन्छ सामना गरेकै छ। नेपालबाट उच्च राजनीतिक नेतृत्व सामान्य उपचारका लागि समेत विदेश जाने गरेको 3 दशक बितेको छ। त्यसअघि तत्कालीन राजदरबारका सदस्य अथवा सरकारका मन्त्रीहरूले स्वदेशमै उपचार गराउने गरेका थिए। तिनै विशिष्ट पदाधिकारीका लागि वीर अस्पतालको यो विशेष उपचार कक्ष बनाइएको हो। तर अहिले आफ्नो स्वास्थ्य समस्या सार्वजनिक हुने डर अथवा मुलुकको स्वास्थ्य सेवामाथिको अविश्वासका कारण उच्च राजनीतिक नेतृत्व सरकारी अस्पतालमा जानै छाडेका छन्। यहाँ त्यस्तो उपचार हुन नसक्ने, अब डाक्टरले चाहिँ विदेशमा फलानो ठाउँमा गएर उपचार हुन्छ भनेका बखतमा त्यस्तो बेलामा त्यसलाई नाजायज भनिन्न। तर अहिले चाहिँ विदेश भ्रमण जुन रूपमा भएको छ, यो नेपाली जनताको पैसामाथि दाइँ हाल्ने, गुल्छरा उडाउने जुन नीति छ, यो नीतिप्रति मेरो असहमति छ। मुलुककै जेठो र आम नागरिकले पत्याएको वीर अस्पतालमा मानव अङ्ग प्रत्यारोपणदेखि जटिल शल्यक्रिया सम्भव भएका छन्। तर सरकारी अस्पतालमा उपलब्ध प्रविधि, उपचार सेवा र विज्ञताको उपेक्षा गर्दै अधिकांश विशिष्ट पदाधिकारी विदेश सिने गरेका छन्, जसका लागि गएको वर्ष सरकारी ढुकुटीबाट करिब 27 लाख खर्च भएको छ। सरकार निकटका व्यक्तिले बिना मापदण्ड गत वर्ष राज्य कोषबाट 6 करोडभन्दा बढी बुझेको तथ्याङ्क छ। नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि अनुसार अशक्त, गरिब र विपन्न नागरिकले न आर्थिक सहायता पाएका छन्, न स्वास्थ्य अधिकार सुरक्षित छ। सबै उपचार सबै किसिमका नेपालमै सम्भव भएको र सबै खालका उपकरण जनशक्ति हामीसँग भइसकेपछि मलाई लाग्छ जाइराख्नु पनि नपर्ला। वीर अस्पतालमा सामान्य सेवाग्राहीले बेड पाउँदैनन्, लास राख्ने घर छैन। तर यता अस्पतालले भिआइपी र भिभिआइपी कक्षका निम्ति वार्षिक 30 लाख रुपैयाँ भन्दा बढी खर्च गरिरहेको छ। ठुला बडाले नपत्याए पनि सर्वसाधारण नेपालीको सबैभन्दा ठुलो विश्वास यही अस्पतालले आर्जेको छ। यो अवस्थामा भिभिआइपी कक्षले ओगटेको क्षेत्र सर्वसाधारणका लागि खुल्ला गर्न सके धेरैले राहत पाउने थिए कि। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अन्जना लामिछाने, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले सन् 1950 को सन्धिकै बारेमा सरकारले स्पष्ट रूपमा आफ्नो धारणा राख्नुपर्ने बताउनु भएको छ। आज बसेको राष्ट्रिय सभाको विशेष समयमा उहाँले नेपाल भारत सम्बन्धमा अहिले पनि सन् 1950 को सन्धिकै बारेमा छलफल अगाडि बढिरहेको हुँदा सरकारले स्पष्ट रूपमा आफ्नो धारणा राख्न जरुरी भएको बताउनु भयो। बैठकमा सरकारले सन्धिका बारेमा स्पष्ट कुरा राख्न नसकेको उहाँको भनाइ छ। बैठकमा सांसद बद्री प्रसाद पाण्डेले विपद सम्बन्धी गरिएको अध्ययन कार्यान्वयन गरी जोखिमपूर्ण बस्तीका बारेमा बेलैमा सोच्नुपर्नेमा जोड दिनुभयो। बाजुराको गौरी गाउँमा तलको खोलामा बाढी गएर माथिबाट पनि पहिरो आएर गाउँ नै पहिरोको घेरामा परेका प्रति उहाँले सरकारको ध्यान आकर्षण गराउनु भयो। आइराखेको छ र म पनि यसमा थोर बहुत सहमत छु कि हाम्रो लामो समयदेखि एउटा नेपाल भारत दुईटा छिमेकी देश भारत र चीनसँगको हाम्रा सम्बन्धहरू जुन एउटा सन्तुलन ब्यालेन्स र प्र्याग्मेटिजममा आधारित हुँदै आएको छ त्यो अहिले आएर गुमिएको छ, गुम्न गइराखेको छ। साबिकका 27 वटा गाउँ विकास समिति मध्येमा 6 वटा गाउँ विकास समितिहरूमा बस्ती विकास गर्न सकिने स्थिति छैन। जोखिमपूर्ण ठाउँ छ, जोखिमपूर्ण बस्ती छ। बाँकी 21 वटा गाउँ विकास समितिका कतिपय ठाउँहरू बस्ती विकासका लागि उपयुक्त छन् र ती ठाउँहरूमा बस्ती बसाउनु पर्छ। बैठकले वातावरण संरक्षण विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावमाथि सांसदहरूले गरेका प्रश्नको जवाब दिँदै मन्त्री बस्नेतले विधेयकमा कुनै पनि आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कनलाई कडाइका साथ लागू गर्न विभिन्न व्यवस्था गरिएको जानकारी दिनुभयो। हुन्छ त्यसको कम्पेन्सेसन यसरी गर्ने भन्ने विषयमा केही निश्चित शर्तहरू तोकिएका हुन्छन्। ती शर्तहरू जो तोकिएका हुन्छन् ती शर्तहरू पालन भएनन् भने सम्बन्धित डेभलपरहरूले सम्बन्धित निकायले अथवा ती शर्त तोकिएका शर्तहरू वातावरणीय क्षतिपूर्तिको लागि तोकिएका शर्तहरू हुन्छन्, यो काम गर्ने, वृक्षारोपण यति गर्ने, त्यसपछि अन्य व्यवस्थाहरू यति गर्ने भनेर जे शर्तहरू तोकिएका हुन्छन् ती शर्तहरू पुरा नगर्ने आयोजनाहरूलाई के कस्तो प्रकृतिको कारबाही गर्ने भन्ने कुरा यहाँ उल्लेख गरिएको। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र भुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वन विधेयक 2075लाई टेबल गर्नुभएको थियो। राष्ट्रिय सभाको बैठक यही भदौ 8 गते दिउँसो 1 बजे पुनः बस्नेछ। आज श्रीकृष्ण जन्माष्टमी पर्व। द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा जन्मिएका भगवान कृष्ण दानवी प्रवृत्तिको अन्त्य गराई पृथ्वी लोकमा शान्ति कायम गरेको शास्त्रहरूमा उल्लेख छ। तिनै भगवान श्रीकृष्ण जन्मेको रातलाई मोहरात्रिको रूपमा हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आएका छन्। सत्कर्मका प्रेरक मानिने भगवान कृष्णको जन्म उत्सवको महिमा के छ त? शान्तालम शाहको रिपोर्ट। आफ्नो जन्म अघि नै मामा कंसको निशानामा परेका भगवान श्रीकृष्ण भगवान विष्णुका 8औं अवतार मानिन्छन्। द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा जन्मिएका भगवान श्रीकृष्णलाई ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता मानिन्छ। ज्योतिष भविष्यवाणीले तत्कालीन मथुराका राजा रहेका कंसको वध उनकै बहिनी देवकीका 8औं सन्तानबाट हुने उल्लेख भएपछि डराएका कंसले बहिनी ज्वाइँलाई नै जेलमा राखेका थिए। जब श्रीकृष्ण भगवान विष्णुको 8औं अवतारको रूपमा देवकीको कोखबाट जन्मिनुभयो तब जेलमा लगाइएका ताल्चा एकाएक खुलेर भगवान कृष्णलाई बचाइएको धर्म ग्रन्थमा उल्लेख छ। तिनै भगवान कृष्णले पछि बलरामको सहायतामा कंसको संहार गरेको बताइन्छ। हत्या, हिंसा र दानवी प्रवृत्तिको अन्त्य गराई सत्कर्ममा लाग्न प्रेरित गराउने तिनै भगवान श्रीकृष्णको जन्मोत्सवका अवसरमा यति बेला हिन्दू धर्मावलम्बीहरू जागृत भएका छन्। दिनभर जन्माष्टमीमा तल्लीन भएका भक्तजनहरू कृष्ण जन्मिएको रातलाई मोहरात्रिको रूपमा मनाउँछन्। कृष्ण चरित्रमा व्यापक हुनुहुन्छ उहाँ, त्यही भन्नुपर्छ। वर्ष दिनमा आज विशेष कृष्णको विशेष दिन भनेर जन्मदिनको अवसरमा उहाँको सम्झनामा कृष्ण अष्टमी मनाइन्छ। उहाँ चाहिँ सबैको यो दुःख हर्ने, मतलब एउटा तपाईँको यो सबैलाई दुःख हर्ने, सबैलाई यो सुख, सबैलाई सुखै दिने, यो यसको यो भक्तिभाव बुझेपछि चाहिँ यो कृष्ण नै मानौँ, कृष्ण भगवानलाई एउटा आफ्नो हृदयमा राखौँ, मनमुटुमा राखौँ, त्यस्तो हुन्छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न
5 पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा श्री कृष्णको मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ, जुन ग्रन्थलाई छोटकरीमा गीता नामले चिनिन्छ भने विश्वमै चर्चित छ। दही चोरेर खाने 1600 गोपिनीहरूसँगको सम्बन्ध, बाँसुरी बजाएर नाच्ने इन्द्रदेखि ब्रह्मासम्मको घमण्ड चुर गर्ने लगायतका लीला कृष्ण चरित्रसँग जोडिन्छ। 5000 वर्ष पहिले श्रीकृष्ण सबैका मालिक भएको र हिन्दू जगतको मात्र नभई विश्व जगतको रक्षाका लागि सक्रिय भएको धार्मिक अध्येताहरू बताउँछन्। तर सरकारले यसको महत्त्व नबुझेकोमा अभियन्ताहरू दुखी छन्। आज सबैभन्दा विश्वमा चर्चित अनि सबैभन्दा धेरै भाषामा अनुवाद भएको गीता त्यो ग्रन्थ हो, कृष्ण प्रदत्त ग्रन्थ हो। हिन्दू जगतको मात्र नभएर विश्व जगतको यो एक धरोहरको रूपमा श्री कृष्ण हुनुहुन्छ। तर दुर्भाग्यको कुरो मलाई यस्तो लाग्दछ, हाम्रो नेपाल सरकारले यस्तो कृष्णको प्राकट्य महोत्सव जन्मदिनको पनि छुट्टी दिएन। कृष्ण जन्माष्टमीका अवसरमा ललितपुरको पाटन मङ्गल बजारमा रहेको प्रसिद्ध कृष्ण मन्दिर, भक्तपुरको गोठाटार बुढा नीलकण्ठमा रहेको कृष्ण मन्दिर लगायतका मन्दिरहरूमा भक्तजनको भिड लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी, आर्यन खड्काका साथ शान्ता दनुवार र शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कृष्ण जन्माष्टमीको महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। कृष्णाष्टमी भनेर हामीहरू श्रद्धापूर्वक व्रत बस्ने, भजन कीर्तन गर्ने, भगवानको मन्दिर जाने यस्तै परम्परा चलिआएको भएर हामी पनि यसैमा चलेका छौँ। आगामी अब हाम्रा छोरा नातिहरू पनि यही नै गर्छन्। यो ठुलो महत्त्व छ कृष्णाष्टमीको विषयमा। श्रीकृष्णको चाहिँ जन्माष्टमी जहिले मनाउने पुरानो चलन छ, अनि त्यसै गर्नलाई पाटन चाहिँ दर्शन गर्न आएको। परम्परादेखि चलिआएको यो व्रत लिने, त्यही भएर श्रीकृष्णको दर्शन गर्दा होइन एक सुख शान्ति, आफूले चिताएको सन्तानहरूको उन्नति हुन्छ कि भन्ने एउटा आशा हुन्छ नै भन्ने एउटा विश्वासले हामी यहाँ आउँछौँ। मान्दै आएको हाम्रो संस्कार हो, हिन्दू संस्कार हो होइन, यसलाई हामीले जगेर्ना राखिराख्नुपर्छ। छोराछोरीको लागि, बुढाको लागि राम्रो होस् भनेर। राम्रो होस् सबैलाई होइन, पुरा अब आफ्नो परिवारहरूलाई कृष्ण भगवानले अब सबैको रक्षा गरून्। भगवान कृष्णको आराधना गर्ने हो नि त, अब यही त हो नि, आफ्नो मनमा लागेको कुरा गर्ने भगवानसँग व्रत बस्ने, घर परिवारमा सुख शान्ति हुन्छ, मनले चिताएको सबै कुरा पुग्छ। कृष्णजी जन्म मथुरामा कंसलाई नाश गरिदिनु भयो, हामीले रक्षा गर्नु होला भनेर हामीले यो महोत्सव गरेको हो। भगवानको दर्शन गरे राम्रो हुन्छ, सन्तुष्टि हुन्छ मनमा, त्यसै भएर कृष्णाष्टमीको जन्मदिन भनेर अनि त्यो शुक्रान्त भनेर धेरै ऊ भयो, अनि त्यहाँबाट त्यही भएर अनि त्यहाँबाट दर्शन गराउन ल्याएको छ। कृष्णको मन्दिरमा आज दर्शन गरेको छौँ। हामी सबैलाई आशीर्वाद दिनुहुन्छ भन्ने आशाले आएको छौँ। यसको पहिले श्रीकृष्ण जन्मेको रात्रि हुनाले यसलाई विशेष गरी कृष्णाष्टमी पर्व मनाइन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीकृष्ण जन्माष्टमीका अवसरमा आज ललितपुरको पाटन स्थित कृष्ण मन्दिर गई भगवान श्रीकृष्णको दर्शन गर्नुभएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन राष्ट्राध्यक्षले पाटन कृष्ण मन्दिरमा पूजा एवं दर्शन गर्ने परम्परा रहिआएको छ। त्यस अवसरमा राष्ट्रपति भण्डारीले मन्दिरका पुजारीबाट फूल एवं प्रसाद ग्रहण गर्नुभयो। 17औं शताब्दीका राजा सिद्धि नरसिंह मल्लका पालामा निर्माण भएको मन्दिर भूकम्पबाट आंशिक क्षति पुगेपछि मर्मत सम्भार गरिएको थियो। किंवदन्ती अनुसार महादेवको मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान कृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धि नरसिंह सिंहले खन्न लगाउँदा जमिनमुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको छ। आज गौरा पर्व पश्चिम क्षेत्रका जनताले धुमधामका साथ मनाइरहेका छन्। भाद्र शुक्ल अष्टमीका दिनमा मनाइने गौरा पर्वमा उपामहेश्वरको पूजा गर्ने चलन छ।
गौरालाई यो क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वका रूपमा पनि मनाउने गर्दछन्। आज राजधानीमा सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रबाट आई बसोबास गर्नेहरूले टुडी खेलमा जम्मा भई गौरा पर्व मनाएका छन्। पौराणिक कालमा सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भने वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा यो पर्व मनाउन सुरु गरिएको संस्कृतिविदहरूको भनाइ छ। देशका अन्य भागमा महिलाहरूले तीज मनाए जस्तै पश्चिममा यो पर्व विशेष गरी नारीहरूले मनाउने गरेका छन्। भाद्र शुक्ल अष्टमी अगाडि नै अगस्त्य ऋषिको उदय भएको अवस्थामा भने भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमीकै दिनमा गौरा पर्व मनाउनु पर्ने शास्त्रीय मान्यता रहेको छ। गौरा पर्वमा महिलाहरूले आफ्नो परम्परा अनुसार नाचगान भजन गर्ने चलन रहेको छ। यो दिनमा सुदूरपश्चिम वासीहरू देउडा गीत गाएर नृत्य गरी रमाइलो समेत गर्ने गर्दछन्। काठमाडौँको टुडी खेलमा पनि आज देउडा गीत र नृत्य गरी सुदूरपश्चिम वासीहरूले देउडा नाच नाचे। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि संसदीय समितिबाट चावेल जोरपाटी साको सडक खण्डको स्थलगत अनुगमन, जिम्मेवारी पूरा नगरेको ठहर, ठेकेदार र स्थानीय जनप्रतिनिधि बीच आरोप प्रत्यारोप। यातायात कार्यालयमा सवारी अनुमति पत्र लिनेको भिड, माग अनुसारको लाइसेन्स वितरण नहुँदा कार्यालय प्राङ्गण अस्तव्यस्त। र आधुनिक उपकरण जडानसँगै इलाम अस्पतालको स्तर उन्नति, 17 चिकित्सकको दरबन्दी मध्ये 1 जना मात्रै विशेषज्ञ चिकित्सकबाट काम चलाइदिए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुनको मूल्य आकाशिएपछि सुन प्रयोगकर्ता मात्र होइन, सुन व्यवसायी पनि समस्यामा पर्न थालेका छन्। लगातार बढेको सुनको मूल्य आज 71,300 मा कारोबार भएको छ। यसरी सुनको मूल्य बढेपछि कारोबार पनि घटेको छ। शान्तालम शाहको रिपोर्ट। सुनको भाउ लगातार बढेपछि त्यसको असर उपभोक्ता र व्यवसायी दुवैलाई परेको छ। सुन किन्ने ग्राहक नभएपछि कारोबार घटेको व्यवसायीहरूले बताएका छन्। हुन पनि यति बेला इतिहासमै नयाँ रेकर्ड बनाउने गरी सुनको मूल्य बढेको छ। साउन 1 मा छापावाल सुन प्रति तोला 64,500 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन 64,200 थियो। तर साउन 31 र 32 मा सुनको मूल्य बढेर छापावाल 71,500 र तेजाबी सुन 71,200 मा पुग्यो। यो मूल्यमा थोरै थपघट भए पनि मूल्य कम भएको छैन। बिहिबार मात्रै पनि छापावाल सुनको मूल्य 71,300 रुपैयाँमा कारोबार भएको छ। यसरी मूल्य बढ्दा व्यवसाय नै जोखिममा परेको व्यवसायीको गुनासो छ। सुनको भाउले गर्दा हाम्रो व्यवसायमा धेरै असर परेको। पहिला भन्दा अहिले लगभग 5% पनि कारोबार छैन। चाडपर्वमा के भने खानपिनमा चाहिँ धेरै भिडभाड लागेको जस्तो देखियो। हाम्रो सुन चाहिँ अब पुरानै जे छ त्यसैबारे चलाउँ भन्ने मान्छेको मनसाय हामीले सुन्यौँ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धि भएसँगै स्थानीय बजारमा यसको प्रभाव परेको हो। चीन अमेरिका व्यापार टकराव, इरान अमेरिका विवादले पनि सुनको भाउ बढेको जानकारहरू बताउँछन्। पहिले दैनिक 20 देखि 30 किलोसम्म कारोबार हुने सुन अहिले 10 किलो पनि खपत हुन नसकेको व्यवसायी बताउँछन्। अरबौंको चामल विदेशबाट आयात गरिनुपर्ने विडम्बनाका अगाडि सुनको भाउले सर्वसाधारणलाई खासै असर नपार्ने अर्थविदको तर्क छ। अब त्यसैमा लगानी गर्नेहरूको लागि त ओहो यो त बढ्यो भन्नेवाला अलिकति अब यो चाहिँ चाडपर्व आउने बेलामा अलिकति जगेर्ना गरेर गहना हालिहालौँ त भन्नेहरूलाई असर गर्ला। सर्वसाधारण नेपालीलाई अहिले चाहिँ छुन्छ भने जस्तो मलाई लाग्दैन। बाहिरबाट आयात गरिने सुनको मूल्य अन्तर्राष्ट्रिय बजार अनुसार नै तलमाथि हुने गर्छ। सौखका लागि प्रयोग गरिने सुन चाडपर्व, विवाह, व्रतबन्धमा बढी खपत हुने भएकाले चाडपर्व नजिकिएकै बेला सुनको मूल्य बढ्दा नेपालीहरू चिन्तित भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्तालमसाल, काठमाडौँ। संसदीय समितिले चावेल जोरपाटी साकु सडक खण्डको स्थलगत अनुगमन गरेको छ।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आज चाभेल जुरफाटी साँखु सडक खण्डको स्थलगत अनुगमन गरेको हो। सभापति कल्याणी खड्काको नेतृत्वमा सांसदहरू, सडक आयोजनाका कर्मचारी तथा पत्रकारहरू समेतको टोलीले सडक अनुगमन गरेको हो। सडक अनुगमनपछि सभापति कल्याणी खड्काले जिम्मेवारी भित्रको काम समयमै सम्पन्न गर्न ठेकेदार कम्पनीहरूलाई निर्देशन दिनुभयो। सडक अनुगमन गर्न आउने थाहा पाएपछि खाल्डो पुर्ने प्रवृत्ति गलत भएको भन्दै जनतालाई कमजोर नठान्न चेतावनी दिनुभयो। आज तपाईले खाल्डो पुर्न सक्नुहुन्थ्यो भने यहाँका जनताहरूले के कमजोर ठान्नु भएको छ? यो समितिका नेताहरूलाई, समितिका सदस्यज्यूहरूलाई अथवा चाहिँ समितिको सभापतिलाई नेता यहाँका जनताहरूले बनाउनु भयो। यहाँहरूले त्यहाँ गएर काम गर्छन् भनेर बनाउनु भयो। उहाँहरूलाई को लापरवाही तपाईँहरूले गर्नु भने हाम्रो केही धारा छैन। सभापतिको कडा निर्देशनपछि अनुगमनका क्रममा ठेकेदार कम्पनी, स्थानीय जनप्रतिनिधि र सडक विस्तार आयोजनाका प्रतिनिधि बीच आरोप प्रत्यारोप नै चल्यो। जनप्रतिनिधिले ठेकेदारले काम गर्न अटेरी गरेको र अनुगमन आउने थाहा पाएपछि सडकका खाल्डा पुर्ने काम गरेको बताए। ठेकेदार कम्पनीका प्रतिनिधिले भने स्थानीय जनप्रतिनिधिले बाटो विस्तारमा असहयोग गरेको गुनासो गरे। ठेकेदार कम्पनीका प्रतिनिधिले सडकको डिजाइन दिन ढिलाइ गरेका कारण समस्या भएको भन्दै सम्पूर्ण दोष आयोजनातर्फ थुपारेपछि आयोजना प्रमुखले प्रतिवाद गरेका थिए। त्यति धर्म पनि छैन कि भन्छु हामीले। त्यति ल्याएर ग्राभेल हाल्ने भनेको नालिदिने अनि ग्राभेल पाइँदैन, हामीले खोज्दाखेरि पाइने। तपाईँहरूले करोडको त्यो ठेका लिनु सक्नु पाइनु हुन्छ। ग्राभेल ठेकाएर खसाल्थी त्यो थुप्रोका थुप्रो सम्पूर्ण काम पनि मैले भन्नुपर्ने यति समय दिनु पऱ्यो। ग्राभेल थुप्राएको चाहिँ 6-7 दिन भइसक्यो, थुप्राउने चाहिँ सम्पूर्ण काम पनि उहाँले गर्नु नहुँदाखेरि गर्नु खोजे के हो भन्नु खोजेको। सडकले गरे डिजाइनमा आसफाल्ट कङ्क्रिट पनि गर्ने भनेर डिजाइन गरिदिएको छ, तर क्वान्टिटीमा छैन। 1700 घनमिटर लाग्छ। तपाईँ हामीले बुझ्नु, यस हामीले काम गर्नलाई जम्मा 200 घनमिटरमा पिच गर भनेर हामीलाई बिओक्यू बनाएर दिएको छ। 3 वर्ष भयो हामीले अफिसलाई बारम्बार यो सच्याइदिनुहोस् भनेर छौँ, अहिलेसम्म सच्याइदिएको छैन। हामीलाई सरकारले 75 सालको साउनको 10 गते बाटो खोलिदिएको, जस्तो उपलब्ध छ त्यस्तैमा गर भनेर। तर यहाँ कस्तो छ भने 30 करोड 32 करोड रुपियाँ आयो, तर ढिलो आयो। तैपनि 7.5 करोड रुपियाँ, 7 करोड 72 लाख रुपियाँ चाहिँ अहिले भर्खर बुझ्नु भएको छ। उहाँहरूले अब बर्खाको टाइममा घर भत्काउनुहोस् भनेर हामी जबरजस्ती गर्न जान सक्दैनौँ। उहाँहरूले घर भत्काएर जति छिटो भत्काइदिनुहुन्छ त्यति छिटो उहाँहरूले काम गर्न पाउनु। चाभेल जुरफाडी सडक खण्डको निर्माण ठेक्का लिएका 4वटा कम्पनी मध्ये एउटा लामा समानान्तर जेबी मध्येको लामा कन्स्ट्रक्सनका मालिक जिपछ्रिङ लामा विकास समितिका सदस्य पनि हुन्। अनुगमनका क्रममा समितिले चाभेल मैजु बहाल र जोरफाटी साँखु सडक खण्ड दुरावस्थामा रहेको ठहर गरेको छ। कुन भूगोलमा कस्तो बाटो उपयुक्त भन्ने अध्ययन अनुसन्धान बिना नै सडक विस्तारको काम अगाडि बढाएकाले सडक निर्माण समयमै सम्पन्न हुन नसकेको देखिएको सभापति खड्काले जानकारी दिनुभयो। प्रतिनिधि सभा बैठकमा राजधानीकै सडकको अवस्था नाजुक रहेको भन्दै दैनिक जसो सांसदहरूले आवाज उठाएपछि संसदीय समितिले यसतर्फ चासो देखाएको हो। सवारीको बढ्दो चापसँगै सवारी अनुमति पत्र लिने सेवाग्राहीको चाप पनि बढ्दो छ। सवारी अनुमति पत्र वितरण गर्ने जिम्मा लिएको यातायात व्यवस्था कार्यालयले सेवाग्राहीको चापलाई व्यवस्थित बनाउन नसक्दा यसले कार्यालय प्राङ्गणलाई नै अस्तव्यस्त बनाएको छ। सोनी शाहीको रिपोर्ट। छट्ट हेर्दा यो दृश्य कुनै लडाई अखडा भन्दा कम देखिँदैन, तर नछुकिनुहोस्, यो लडाई अखडा भने होइन। यो केवल सवारी अनुमति पत्र लिनका लागि गर्नुपर्ने प्रक्रिया पूरा गर्नेहरूको ताँती हो। यहाँ सधैँ चाहिँ यस्तो दृश्य देख्न पाइन्छ। सेवाग्राहीहरू एउटा सानो कामको लागि पनि घन्टौँ लाइन लागेर बस्न बाध्य छन्। अव्यवस्थित रूपमा छ के, अब हरेक कुरा चाहिँ व्यवस्थित रूपमा चाहिँ गर्न मिल्ने हो हैन। त्यो अव्यवस्थित रूपमा नहुँदाखेरि चाहिँ अब एउटा कामको लागि चाहिँ मान्छेले चाहिँ अब घन्टौँ धाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि साह्रै अप्ठ्यारो परेको छ। कार्यालय प्राङ्गणभित्र यसरी मानिसहरूको घुइँचोले विशेषतः महिलाहरूलाई पिरोलिरहेको छ। महिलाको लागि पनि लाइनै हुँदैन, त्यहाँ महिलाहरू चाहिँ बाहिर त्यतिकै बसिरहेछ। त्यो कसरी भिडमा जाने भन्छ। अब सानो मान्छेले त्यतिकै त्यो ठेलेर चाहिँ त्यो तिनीहरूले के गर्छ भन्दाखेरि ठेलेर ल लाइन त 10 बजीबाट खुलियो नि भन्छ। अब बिहानैबाट आउने लाइन चाहिँ मान्छे बसेको हुन्छ। अब त्यो मान्छे घाजाङगुजी पछिबाट आउने चाहिँ लाइनमा त्यो अरूभन्दा पछाडि गर्न खोज्छ। यति मात्र होइन, लाइसेन्स लिनका लागि गर्नुपर्ने सबै प्रक्रिया पूरा गर्दा समेत निकै कार्यालयहरू धाउनु पर्ने गुनासो समेत सर्वसाधारणको छ।
लाइसेन्स लिने प्रोसेसमा अलिकति हामीलाई गाह्रो पर्यो किनभने पहिला यो मतलब 15-16 गते अगाडि उता ट्रली बसतिर पठायो यता गयो 14-15 गते उताबाट फेरि 16-17 गतेतिर यता आएको छ भने यता आइयो यता आएपछि नै अहिले लाइसेन्स आएको छैन भन्ने हामीलाई त्यही हो। अब यस्तो भिडभाडमा लाइन बसेर 1.5-2 घन्टा पाइयो। लाइन एउटा छैन यहाँनिर होइन। अब हामी यहाँ म 4-5 पल्ट आइसकेँ त्यतिकै फर्किसकेँ। मेरो अरू थोक पनि काम छ होइन। मेरो लाइसेन्सको रिट्रायलको उ गर्नको लागि आवेदन दिनलाई आएको कतिपल्ट आइसकेँ। यहाँ ठेलामा ठेल्छ यहाँ बस्यो भने 2 घन्टा 4 घन्टामा पनि हुँदैन कि अघि साथीले भने जस्तै टोकन सिस्टम हुनु पर्यो कि नभएदेखि रिचार्ज कार्ड किने जस्तो लाइसेन्स पनि पसलमा दियोस्। यस्तो दुःख दिने होइन नि, नभए अरू ठाउँमा पनि शाखा राख्नु पर्यो होइन। यस्तो तरिका हो जनतालाई दुःख दिने। हामी फ्रीमा हो यहाँ, हामी पैसा तिर्नुपर्छ। कतिपय सर्वसाधारणहरू भन्छन् कार्यालयले आवश्यकता अनुरूपको सुविधा दिँदा समेत सेवाग्राहीहरू आफै अबुझ बनिरहेका छन्। सुविधा छ होइन, तर पब्लिकले आफैले नै दुरुपयोग गरिरहेछ कि। अब कस्तो भने एउटा टोकन सिस्टम छ, वेटिङ सिस्टमहरू छ नि त, अनि घुस खानिदिने, दले लगाउने, अनि आफै कमजोर काम गर्ने, अनि आखिरमा फेरि अनि यहाँ यातायातलाई अनि कराएर कहाँबाट हुन्छ त होइन। विगतमा लाइसेन्स वितरणको कार्य विभागबाट हुने गरेको र हाल नगरले वितरण गर्नु परेको र त्यसैले गर्दा सर्वसाधारणको चाप बढेपछि कार्यालय क्षेत्र अस्तव्यस्त बनेको यातायात व्यवस्था कार्यालयले जनाएको छ। बढेको चापलाई व्यवस्थित गर्न आवश्यक सबै कामहरू गरेको कार्यालयको दाबी छ। प्रवाह पहिला हामीले चाहिँ वितरणको काम चाहिँ हाम्रो विभागबाट हुँदै थियो पहिला होइन। अब अहिले आएर विभागले हामी नगर्ने भनेको कारणले गर्दाखेरि हामीले लाइसेन्स वितरण पनि यहीँबाट सुरु गऱ्यौँ। त्यसको कारणले पनि अलिकति जनसहभागिता जनताको चाहिँ चाप चाहिँ बढेकै हो। अब हामीले अहिले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म हाम्रो वस्तुगत हिसाबमा हाम्रो यहाँ कस्तो छ हाम्रो सेवा दिन सकिने त्यो अनुसार हामीले गरि नै राखेका छौँ। कहिले लाइसेन्स वितरणमा ढिलाइ त कहिले लाइसेन्सको कमसलता यी र यस्ता अनेकौं नकारात्मक पक्षले यातायात कार्यालयप्रति सर्वसाधारणको नकारात्मक भाव उब्जिएको छ, जसको समाधानका लागि पक्कै पनि सरकारवाला पक्षले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ। पूर्व पश्चिम वैकल्पिक राजमार्गको रूपमा सरकारले उच्च प्राथमिकता राखेको मदन भण्डारी राजमार्गको निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। भित्री मधेसका जिल्लाहरूलाई सहज रूपमा यातायातको पहुँच जोड्ने लक्ष्यसहित झापाको शान्तिनगरदेखि डडेलधुरासम्म जोड्ने सडक निर्माण तीव्र गतिमा अघि बढेको हो। 3 खण्डमा काम भइरहेको मदन भण्डारी राजमार्ग पूर्वी खण्ड अन्तर्गत उदयपुरको बसादेखि सिन्धुलीको भिमानसम्म सडक र पुलको काम धमाधम भइरहेको छ। उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट। मदन भण्डारी राजमार्गको पूर्वी खण्ड अन्तर्गत निर्माणाधीन 134 किलोमिटर सडकमा पर्ने 43 वटा पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। कोबेक रसुवा तुन्दी जेबीले 2073 साल कार्तिक 24 गते 3 अर्ब 85 करोड 35 लाखको लागतमा निर्माणको जिम्मा लिएकोमा हालसम्म 90% काम सम्पन्न गरिसकेको जनाएको छ। वर्षौंदेखि पुल नहुँदा वर्षातको समयमा जोखिम मोलेर खोला तर्न बाध्य यस क्षेत्रका स्थानीयहरूलाई राहत मिलेको छ। उनीहरू निर्माण सम्पन्न भइसकेका पुलहरूबाट यातायातका साधनहरू सञ्चालन भएसँगै हर्षित भएका हुन्। कोशीको एउटा पुल बनिसकेपछि यो मदन भण्डारी राजमार्ग बनिसकेपछि उदयपुर सबैभन्दा बढी भूभाग उदयपुरका चाहिँ बिचबाट चिरेर गएको हुनाले यसले यहाँको चाहिँ उत्पादनको कुरा अनि यहाँका जनसङ्ख्याहरूलाई चाहिँ जनताहरूलाई लाभान्वित गर्नका निम्ति यात्राका निम्ति सहज हुने अनि यहाँका चाहिँ उत्पादित वस्तुहरू बाहिर पुर्याउनका निम्ति सहज हुने लगायतका धेरै कुरा चाहिँ टेवा पुग्ने भएको हुनाले यसले यहाँको आर्थिक विकासमा धेरै ठुलो चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको छ। स्तरमा पनि यसले धेरै ठुलो प्रयास पुर्याएको छ। एक हिसाबले चाहिँ बाटो ठुलो बनेको छ, व्यापारहरू बढेको छ, गाउँमा चाहिँ बजारीकरण भएको छ, सहरीकरण भएको छ। त्यसले चाहिँ एउटा मान्छेहरूको व्यवसायको लागि पनि अवसर सिर्जना गरेको छ। समग्र उदयवासी, उदयपुरवासी र भित्री मधेसलाई यसले प्रत्यक्ष फाइदा पुर्याउनेछ। यो अहिले 2 नम्बर प्रदेशबाट गइरहेको राजमार्ग भन्दाखेरि यो भित्री बनेको राजमार्ग धेरै नै स्तरीय र धेरै राम्रो पनि छ। यहाँ बाटो हिँड्दाखेरि धेरै बाटो यो जक्सन पर्छ, चोक पर्छ। यहाँका व्यापारीहरूलाई, व्यवसायीहरूलाई यहाँका उत्पादित सामानहरूलाई बाहिर पठाउन र बाहिरबाट उत्पादन भएको सामानहरू यहाँ ल्याउनलाई पनि सहज हुनेछ भन्ने मलाई लाग्छ। निर्माणाधीन 43 वटा पुलहरूमध्ये 34 वटा पुलको निर्माण कार्य सम्पन्न भई सञ्चालनको तयारीमा रहेको र 9 वटा पुलको फाउन्डेसनको कार्य सम्पन्न भइरहेको भए पनि एकाध पुलमा सामान्य विवाद सिर्जना भएको निर्माण पक्षले जनाएको छ।
ठुलो भइपरि समस्या नआएको खण्डमा अबको केही महिनाभित्र पुल निर्माणको काम सम्पन्न गरी आयोजनालाई हस्तान्तरण गर्ने कोभेक रसुवा तुन्दी जेबीका साइट प्रमुख सुदर्शन देवकोटाले जानकारी दिए। यता आयोजनाले भने निर्माणाधीन पुलको काम उत्साहजनक रूपमा भएको दाबी गरेको छ। यही गतिमा काम भए पुलको काम चाँडै सकिने आयोजनाको दाबी छ। उदयपुरको चौदण्डी नगरपालिका स्थित काली खोलामा निर्माणाधीन पुलमा एक स्थानीयले आफ्नो जग्गा परेको भन्दै सामान्य विरोध गरेको भए पनि अन्य स्थानमा कुनै विवाद नभएको आयोजनाले जनाएको छ। 43वटा पुलहरूको प्याकेज बनाएर रेखाङ्कनमा विभिन्न चेनेजहरू क्षेत्रमा खोलाहरूमा पर्ने पुलहरूको चाहिँ ठेक्का गरिएको थियो। सोमध्ये अधिकांश 87% प्रोग्रेस हामीले एचिभ गरिसकेका छौँ। 87% प्रोग्रेस भनेको हामीले अपेक्षा गरेको भन्दा पनि अझै बेटर प्रोग्रेस हो। हामीले ठेक्का सम्झौतामा उल्लेख भएका पुलहरूको नाम अक्षरशः पालना गरी अनि डिपिआर भयो बमोजिम नै कार्य गरेका छौँ। निर्माणको कार्य सन्तोषजनक छ। निर्माणाधीन मदन भण्डारी राजमार्गको पूर्वी खण्डले उदयपुरका बेलका, चौदण्डीगढी, त्रियुगा र कटारी नगरपालिका तथा उदयपुरगढी गाउँपालिकालाई छोएको छ। कटारीबाट सिन्धुलीको दुधौली र कमलामाई नगरपालिका हुँदै हेटौँडा जोडिने राजमार्गलाई भित्री मधेसको लाइफ लाइनको रूपमा हेरिएको छ। पुल जस्तै सडक समेत अबको 1 वर्षभित्रमा निर्माण हुने हो भने यस क्षेत्रमा आर्थिक र सामाजिक विकासले फड्को मार्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर। जिल्ला अस्पताल इलामले थाइराइड परीक्षण गर्ने मेसिन खरिद गरेको छ। थाइराइडको परीक्षणकै लागि विभिन्न ठाउँसहित भारतसम्म पुग्नुपर्ने इलामवासी अस्पतालले मेसिन खरिद गरेसँगै खुसी भएका छन्। तर 17 जना चिकित्सकको दरबन्दी भएको अस्पतालमा 1 जना मात्रै विशेषज्ञ डाक्टरबाट काम चलाइँदैछ। इलामबाट बिनु खड्काको रिपोर्ट। जिल्लावासीले थाइराइड परीक्षणका लागि झापा, मोरङ, काठमाडौँ तथा भारतका विभिन्न अस्पताल पुग्नुपर्ने बाध्यता थियो। तर अब जिल्ला अस्पतालले नै 10 लाख खर्च गरेर थाइराइड परीक्षण गर्ने चाइनिज मेसिन खरिद गरेको छ। यो मेसिनले चाँडै थाइराइडको परीक्षण गर्न थाल्ने अस्पताल प्रशासनले बताएको छ। जिल्ला अस्पतालले थाइराइड परीक्षण गर्ने मेसिन खरिद गरेसँगै जिल्लावासीमा खुसी छाएको हो। जिल्लामा नै यो सेवा सञ्चालन हुँदा यसबाट दुर्गममा भएका गरिब र सामाजिक स्वास्थ्य बिमा भएका बिरामीहरूलाई राहत पुग्ने अस्पतालले विश्वास लिएको छ। यही इलाम अस्पतालबाट दिँदाखेरि अब विशेष गरेर चाहिँ पहाडी भेगमा रहेका जो चाहिँ आर्थिक अवस्थाले कम छ, पहुँचबाट टाढा भएका व्यक्तिहरूले यो सेवाबाट चाहिँ सुविधा लिन सक्नुहुनेछ। 5 वर्ष अगाडि 50 शैय्यामा स्तरोन्नति भएको अस्पतालमा बहिरङ्ग, इमर्जेन्सी साथै एक्सरे, भिडियो एक्सरे लगायतका सेवा सञ्चालनमा छन्। भरपर्दो सुविधा नहुँदा बिरामीहरू बढीजसो अन्यत्र रिफर लिएर जाने गरेका छन्। इलाम अस्पतालमै आधुनिक उपकरण जडान भएपछि अन्य अस्पतालमा धाउन बाध्य सेवाग्राहीलाई सजिलो हुने यहाँका स्थानीयको अपेक्षा छ। जुन मेसिन ल्याएर इलामे जनताको लागि स्वास्थ्यको क्षेत्रमा जुन खालको चाहिँ सुविधा दिन खोजिरहेछ त्यसले हामी सेवाग्राहीहरूको लागि अत्यन्तै खुसीको कुरा हो। किनभने अहिलेसम्म यहाँको सेवाग्राहीहरू थाइराइड चेक गर्नको लागि तराईका विभिन्न हस्पिटलहरूमा जानुपर्ने जुन बाध्यता थियो आज त्यो बाध्यता टरेको छ। अस्पतालमा मेसिन फिट गरिसकेपछि अब सरकारी अस्पतालमा रहेको डर रेट हेरेर सहुलियतमा परीक्षण शुल्क तोकिने डाक्टर बायमाझीले बताएका छन्। इलाम अस्पतालमा 17 जना चिकित्सकको दरबन्दी भए पनि हाल 1 जना मात्र विशेषज्ञ डाक्टर छन्। अस्पतालमा इलाम जिल्ला लगायत 5 थरका बिरामी सेवा लिन आउने गरेका छन्। यस मेसिन सञ्चालन भएमा जिल्लावासीलाई मात्र होइन 5 थर, ताप्लेजुङ, तेह्रथुम लगायतका बिरामीलाई पनि सहज हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट। नयाँ प्रविधिको विकास र विस्तारका लागि चाल्नुपर्ने कदमका विषयमा सञ्चालित 5 दिने तालिम सम्पन्न भएको छ। कोरियाको वेटर वर्ल्ड संस्थाको समन्वयमा सामसुङ कम्पनीका कर्मचारीले सञ्चालन गरेको तालिममा महिलालाई उद्यमशीलताको ज्ञान, सूचना, प्रविधिको प्रयोग मार्फत उत्पादनको बजारीकरण र सामाजिक सञ्जाल मार्फत अनलाइन नेटवर्किङ विकासको ज्ञान र सिपको विकास गर्ने गरी 5 दिने तालिम चलाइएको थियो। स्वयंसेवी अभियानले महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत महिला समूहहरू गठन गरी शिक्षा र जीवनोपयोगी सिप, लघुवित्त र उद्यमशीलता विकास परियोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। यो परियोजनालाई सामसुङले प्राविधिक सहयोग गर्दै आएको छ। हालसम्म काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा 38 महिला समूह गठन गरी 346 जना र वडा नम्बर 3 मा 109 महिला समूह गठन गरी 776 जना
महिलाहरू संलग्न भएका छन्। यस संस्थाले महिलाहरूको उद्यमशीलता विकासका लागि महिला उद्यमशील सूचना प्रविधि र अनलाइन बजार प्रबन्धन तथा सिप विकास तालिम सञ्चालन गरी शुक्रबार सम्पन्न गरेको छ। यसअघि पनि गत वर्ष विद्यालयका विद्यार्थीहरूलाई आइटी सम्बन्धी प्रशिक्षण दिन कोरियाबाट 27 जनाको समूह आएको थियो र समूहमा रहेका प्राविधिकहरूले नेपालका करिब 100 विद्यार्थी र विभिन्न स्कुलका 10 जना कम्प्युटर शिक्षकलाई प्रशिक्षण दिएका थिए। समाचारमा पुनः एकैछिन विश्रामपछि भारतको पश्चिम बङ्गाल राज्यस्थित एक मन्दिरमा भागदौड हुँदा 4 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। र एसियन कन्फेडरेसन सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगिताको 5औं स्थानमा नेपालको जित, अफगानिस्तान 3-1 को सेटमा पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक टिभीएस मोटर कम्पनीको नेपाल वितरक जगदम्बा मोटर्सले एन्टर्क 125 स्कुटर नेपाली बजारमा भित्र्याएको छ। विश्वमै 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारीका लागि प्रतिष्ठित मानिएको टिभीएसले विभिन्न फिचरहरूसहित नयाँ स्मार्ट स्कुटर नेपाली बजारमा ल्याएको हो। विशेष प्रविधि सहितको यो एन्टर्क स्कुटरमा ब्लुटुथ इनेबल जडान गरिएको छ, जसले गर्दा यात्राको क्रममा फोन कलको सेवा लिन सकिनेछ। यसका साथै स्कुटरमा प्रयोग भएको इन्जिन पनि शक्तिशाली भएको वितरकले जनाएको छ। कम्पनीले नेपालका लागि नायक प्रदीप खड्का र नायिका स्वस्तिमा खड्कालाई एन्टर्क 125 को ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने नेकपा अध्यक्ष दाहालको चेतावनी, जनतासँग गरेको प्रतिबद्धता भुल्न नहुने सुझाव। आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदै सुदूरपश्चिममा गौरा पर्व। संसदीय समितिबाट चाबहिल जोरपाटी साखु सडक खण्डको स्थलगत अनुगमन, जिम्मेवारी पूरा नगरेको ठहर, ठेकेदार र स्थानीय जनप्रतिनिधि बीच आरोप प्रत्यारोप। भारतको पश्चिम बङ्गाल राज्य स्थित एक मन्दिरमा भागदौड हुँदा 4 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। र एसियन कन्फेडरेसन सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगिताको 5औं स्थानमा नेपालको जित, अफगानिस्तान 3-1 को सेटमा पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।